नमस्कार, अलगधारमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। 2072 सालको विनाशकारी भूकम्प लगत्तै भारतले नेपालमाथि लगाएको नाकाबन्दी यता दुई मुलुक बीचको सम्बन्ध कहिल्यै सौहार्दपूर्ण बन्न सकेको छैन। अझ पछिल्लो पटक नेपाल र चीनका बीचमा सम्पन्न भएको व्यापार तथा पारवाहन सम्झौता अनि नेपालले पछिल्लो पटक जारी गरेको लिपुलेख कालापानी सहितको नक्साले झनै यो सम्बन्धलाई तिक्ततापूर्ण बनाइदिएको छ, जसलाई अहिले नेपाल भारत संवादहीनताको कारण ठानिएको छ। तर यो संवादहीनता कहिलेसम्म? आज हामी यही विषय केलाउँदैछौँ। महिना लामो संवादहीनता चिर्दै नेपाल र भारतका प्रधानमन्त्रीका बीचमा टेलिफोन संवाद भएको छ। परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागी अनि नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राको नेतृत्वमा भएको एक विशेष संयन्त्रको अनलाइन बैठक पनि सम्पन्न भएको छ। तर लिपुलेख कालापानी र लिम्पियाधुरा सहितको नेपालको नक्सालाई मान्यता नदिएको भारतले यही बीचमा दुवै मुलुकले हस्ताक्षर नगरेको अर्को विवादित स्ट्रिप नक्साको आडमा थुप्रै नेपाली जमिन मिचेको विवादले जनस्तरमा पुनः सम्बन्ध धमिल्याइदिएको छ। नेपाल भारत सम्बन्ध संवादको चरणमा कालापानी लिपुलेखपछि पुनः स्ट्रिप नक्साको समस्या, दिल्लीको कूटनीतिकी समस्या पन्छाउने रणनीति। नेपाल र भारतका बीचमा पछिल्लो पटक एक अर्को देशले जारी गरेको नक्सा स्वीकार नगर्ने विवाद चलिराखेको बेला पुनः नेपाली अधिकारीहरूको गम्भीर लापरवाहीका कारण नेपाली भूमिमाथि भारतीय पक्षले अतिक्रमण गरिराखेको अर्को तथ्य बाहिर आएको छ। तत्कालीन माओवादी द्वन्द्वको समयमा नापी विभागको टोलीले भारतीय टोलीसँग भारतमै बसेर नाप नक्सा गरी जारी गरेको स्ट्रिप म्याप अर्थात् स्ट्रिप नक्साका कारण सयौं बिघा जमिनमा भारतीय पक्षले दाबी गर्न थालेपछि नयाँ समस्या उजागर भएको हो। संयुक्त सीमा सर्वे टोलीले 58 देखि 63 को बीचमा स्ट्रिप नक्सा तयार गर्दा नेपाली टोली भारततिरै बसेर नेपाली भूमि भारततिर पर्ने गरी गम्भीर त्रुटिगत नक्सा निर्माण भएको छ। राष्ट्रिय स्तरमा सीमाङ्कन सम्बन्धी भएको सहमति तथा निर्णय विपरीत सीमा क्षेत्रमा जङ्गे पिल्लर एवं जनताको भोकाधिकार भइरहेको निशालाई समेत व्यवस्था गरी नेपालीहरूको भूमि भारततर्फ पर्ने गरी स्ट्रिप नक्सा कसरी तयार गरियो, यसमा कुन व्यक्ति वा पक्ष सम्मिलित छन्, सीमा सर्वे टोलीबाट कति स्वार्थमा यस्ता कामहरू गरिए भन्ने कुराको तत्काल छानबिन गर्न विज्ञ सहितको संसदीय टोली फिल्डमा पठाई सत्य तथ्य छानबिन गर्दै देशको सीमा नक्सामा हाम्रो भूमि भारततर्फ पार्नेहरूमाथि आवश्यक कारबाही गरियोस् र लागू नभएको नक्सा बोकी भूमि अतिक्रमण गर्न आउने भारतीय दादागिरी तत्काल रोक लगाइयोस्। सीमा सम्बन्धी जुन समस्या छन् त्यो समस्यामा एकजना हाम्रा नेपालका चाहिँ अब देशभक्त युवा चाहिँ त्यो सम्बन्धमा शहादत पनि हुनुभएको छन्। त्यसकारण यो विषय झन् चाहिँ संवेदनशील हो र राज्यको चाहिँ ध्यान तुरन्त जानुपर्छ। यो सम्बन्धमा चाहिँ सरकार मलाई लागेन कि गम्भीर। विवादित क्षेत्रमा जमिनको स्वामित्व नेपालीको भए पनि भोग चलन अहिले भारतीय पक्षले गरिराखेको छ, जुन विषय सडक हुँदै संसदको राज्य व्यवस्था समितिसम्म पुगेको छ। 1860 मा तयार भएको जुन बेस म्याप हो त्यसको आधारमा नदीको बहाव क्षेत्र पहिचान गरी सीमा नक्सा तयार गर्दा नेपालीहरूले भोगचलन गरिआएको र जग्गा धनी पूर्जा प्राप्त गरेको केही जमिन भारततर्फ जाने अवस्था सिर्जना भएको देखिन्छ। त्यसैले यो 2045 सालमा नै यो स्पष्ट देखिने र त्यो बेलाको नाप नक्साबाट त्यो बेलाको दुईवटा देशका जुन संयन्त्र हुन् त्यो संयन्त्रबाट सीमा क्षेत्रमा काम हुँदादेखि नै यहाँनिर त्रुटि भएको स्थिति देखिन्छ। अन्तर्राष्ट्रिय सीमा सरोकार समिति कञ्चनपुरका संयोजक
पल्लव राज भट्टका अनुसार 2058 सालदेखि 2060 सालको द्वन्द्वकालीन समयमा सुरक्षाको कारण देखाउँदै नेपालको नापी विभागको टोलीले भारतमा बसेर सम्पूर्ण काम सिद्ध्याएको थियो। खास गरी 58 पछाडि उहाँहरू नाप्न जानुभयो, 59-60तिर नापेको। त्यो बेला हाम्रो मुलुक चाहिँ द्वन्द्वमा थियो। सीमा क्षेत्रमा कहीँ पनि सुरक्षा निकायको उपस्थिति थिएन। सुरक्षाको कारण देखाउँदै हाम्रो नापी टोली भारतीय टोलीसँग भारततिरै बस्यो। उतैबाट आयो, नेपालका सरोकारवालाहरू कसैसँग कन्सल्ट गरेन, उसैसँग आयो, उतैबाट नाप्यो, भारततिरै गएर बस्यो। उनीहरूसँगै बसेर उतैबाट नापी गरिएको हुनाले यो नापी विभागका मान्छेहरू जो त्यतिखेर खटिएका थिए उहाँहरूले कमजोरी गरेको हो, उहाँहरू चाहिँ चुकेको हो, उहाँहरूले नियतवश गरेको हो या डिफेन्स गर्न नसकेर गरेको हो, त्यहाँ चाहिँ उहाँहरूले कमजोरी गर्नुभएको छ भन्ने हाम्रो ठम्ने छ। उतैबाट स्ट्रिप नक्सा जारी गरेपछि 17 वर्षपछि उक्त नक्सामै गम्भीर त्रुटि भएको तथ्य अहिले बाहिर आएको हो। कञ्चनपुर जिल्लाको जुन अघि धेरै कुरा आइसकेको छ, यो जगधनी प्रमाण पूर्जा भएको जग्गा समेत भारततिर पर्न जाने वास्तवमै यो एकदमै संवेदनशील र सिरियस इस्युहरू त्यहाँ चाहिँ छ। 118-20 हेक्टर जति जग्गा चाहिँ पूर्जा भएको जग्गा पनि भारततिर पर्न गइरहेको अवस्था छ। यी नक्साहरू जुन स्ट्रिप नक्साहरू छन् अन्तिम रूप नभइसकेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु, किनभने प्लानिपोटेन्सियलबाट हस्ताक्षर हुनुपर्छ। भारतीय पक्षबाट विभिन्न समयमा यो प्लानिपोटेन्सियल हस्ताक्षर गरौँ र स्थानीय तहमा हस्तान्तरण गरौँ भन्ने भन्दै पनि श्री परराष्ट्र मन्त्रालयबाट कूटनीतिक पहल हुँदै यसलाई चाहिँ कम्प्लिट समस्याहरू समाधान नभइकन अगाडि बढ्नु हुँदैन भन्ने हामीलाई निर्देशन छ। हामी नापी विभाग पनि परराष्ट्र मन्त्रालयको प्रत्यक्ष निर्देशन र नियन्त्रणमा रहेर कामकाज गरिरहेका छौँ। भारतीय टोलीसँग भारततिरै बसेर काम गरेको टोलीले त्यति बेला सरोकारवाला कसैसँग पनि समन्वय नगरेको र भारतमै बसेर नेपालको नक्सा जारी गरेको अभियन्ताहरू बताइराखेका छन्। यो कर्मचारीको नियत थियो अथवा भारतीयहरूको प्रतिरक्षा गर्न नसकेर यस्तो नक्सा जारी भएको थियो भन्ने प्रश्न अहिले उठेको छ। एउटा व्यक्तिले, एउटा संस्थाले या कुनै सरकारवाला व्यक्ति यो भूभाग भारतमा गयो, यो भारतको भूभाग नेपालमा आयो भनेर हामीले व्यक्तिगत दावा गर्नुभन्दा पनि प्रमाणको आधारमा नक्सामा जुन किसिमका सन्धि सम्झौताहरू भएका छन् त्यो आधारमा दावा गर्दाखेरि उपयुक्त हुन्छ। त्यसमा सरकारको धारणा हुनुपर्छ। विज्ञहरूका अनुसार सरकारले सुस्ता र कालापानी क्षेत्र बाहेक करिब 98% नेपाल भारत सीमा सम्बन्धी विवाद समाधान भएको बताइराखेको छ। तर पनि कञ्चनपुर लगायतका क्षेत्रमा अहिले पनि सीमा विवाद सुल्झिन सकेको छैन। यो समस्या तराईका अधिकांश जिल्लामा हरेक वर्ष विभिन्न आवरणमा चर्किराखेको छ र भारतीय अतिक्रमणकै परिणाम नेपालको तराई हरेक वर्ष डुबान तथा कटानको चपेटामा पर्दै आएको छ। कुनै पनि मुलुकले अर्को मुलुकलाई असर पर्ने गरिकन चाहिँ त्यसरी सम्झौता बनाउन सक्ने आधार हुँदैन, त्यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको बरखिलाफ हुन्छ। जस्तो यी संरचनाहरू जस्तो खास गरी भारतले सीमावर्ती क्षेत्रमा महली सागर, रसियाल, खुर्दा, लोटन, कोइलाबास, तपाईँको लाल बकैया, बागमती, चेन्ड्याम, लुना, बक्रा नदीमा आदि इत्यादि जति पनि बनाएका संरचनाहरू छन् यी चाहिँ अन्तर्राष्ट्रिय कानुनको बरखिलाफ उसले निर्माण गरेको अवस्था छ र यी संरचनाहरूमा चाहिँ अन्तर्राष्ट्रिय कानुन चाहिँ आकर्षित हुन्छ। त्यो कानुनअनुसार चाहिँ भारतले नेपाललाई असर पर्ने गरिकन यसरी बनाउन मिल्दैन। विवादकै बीचमा दुई स्थान बाहेकको विवाद टुङ्गिएको भनिएको स्ट्रिप नक्सामा दुई देशका बीचमा हस्ताक्षर गर्ने सहमति समेत अहिलेसम्म जुटेको छैन। राज्यको आधिकारिक प्रतिनिधिले हस्ताक्षर नगरेसम्म त्यो वैध हुँदैन। अघि नापी विभागको महानिर्देशकले पनि यहाँ कुरा राखिसक्नु भएको छ। भारतीय पक्षबाट तयार भएका स्ट्रिप नक्साहरूलाई टुङ्ग्याउँदै जाउँ भन्ने कुराहरू आएको हो। हामीले नेपाल भारतको सीमाको समुच्चा टुङ्गो नलागेसम्म र त अहिले त अब त नयाँ थप विषय पनि आएको छ। यो विषयको टुङ्गो नलागेसम्म हामीले पार्सल रूपमा कुनै पनि स्ट्रिप म्याप हामी सही गर्दैनौँ भन्ने अडान राख्दै आएका छौँ र मलाई लाग्छ त्यो अडान जायज छ, राष्ट्रको हितमा छ। त्यही ढङ्गबाट हामी अगाडि बढ्ने हो। नेपाल सरकारले कालापानी र सुस्ता क्षेत्रको विवाद समाधान गरेपछि मात्रै स्ट्रिप नक्सामा हस्ताक्षर गरी सम्झौता गर्ने अडान लिएको भए पनि नापी विभागका केही सीमित कर्मचारीले विवादित नक्सामा हस्ताक्षर गरिसकेको समेत भेट्टाइएको छ। यो अवस्थामा समस्या समाधानका लागि पुराना नक्सा
तथ्य अनि प्रमाणलाई आधार मान्दै भारतीय पक्षसँग तत्काल वार्ता गर्नुपर्ने दबाब अभियन्ताहरूको छ। तत्काल यो गल्ती सच्याएर नियतवश यस्तो नक्सा कोर्ने काममा संलग्न कर्मचारीलाई देशद्रोहको मुद्दा लगाउनु पर्ने माग अभियन्ताहरूले उठाइराखेका छन्। किनकि देशको सिमानामा राज्यको सर्वेक्षक बनेर खटिएकाहरूले मुलुकको भूमि भारतमा गाड्ने नियतका साथ कोरिएको नक्सामा हतार हतार हस्ताक्षर गर्नु नै संशयपूर्ण छ, जुन अभियोगमा देशद्रोहको मुद्दा लाग्न सक्छ। हाम्रो मुलुकको स्टिप नक्सा त्यहाँ नापी टोलीका मान्छेहरू कर्मचारी गएर निर्माण गरेर ल्याएको छ। पुराना नक्सा राखेर त्यो स्टिप नक्सालाई राज्यले छानबिन गर्नुपर्छ। जहाँ सही छ त्यो ठिक छ, जहाँ कमजोरी भएको छ त्यहाँ सच्याउनुपर्छ। कमजोरी गर्ने कर्मचारीहरूलाई देशद्रोहको मुद्दा लगाएर कारबाही गर्नुपर्छ। राज्यको एउटा सिमाना एउटा नापीको अमिन गएर एउटा सर्वेक्षक गएर साइन गरेर पारी हाल्ने कुरा सामान्य कुरा होइन। यिनीहरूलाई गम्भीर प्रकृतिको राज्यद्रोहको मुद्दा लगाएर उहाँहरूलाई चाहिँ जेलमा राखिनुपर्छ र नक्सा तत्काल सच्याएर आफ्नो तर्फबाट त्रुटि भएको ठाउँ पहिचान गरी राज्यले भारतसँग कूटनैतिक ढङ्गले यहाँ स्टिप नक्सामा कमजोरी देखियो, पुराना नक्साका आधारमा यो देखिन्छ र यसलाई सच्याउँ भनेर सच्याएर स्टिप नक्सा राज्यले भारतसँग सम्झौता गर्नुपर्छ। यही बीचमा आफ्नो पिता पुर्खाले आर्जेको भूमि भारतमा पर्ने गरी कोरिएको नक्सा सच्याउन माग गर्दै काठमाडौँ आएका कञ्चनपुरका स्थानीय अनि जनप्रतिनिधि लगायत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री, नापी विभाग र परराष्ट्र मन्त्रालयका अधिकारीसँग संसदको राज्य व्यवस्था तथा सुशासन समितिले छलफल समेत गरेको छ। सरकारले विगतका त्रुटि सच्याउँदै भारतसँग कूटनैतिक ढङ्गले अगाडि बढ्ने सरकारको नीति अनुसार नै काम भइराखेको र त्यही ढङ्गबाट यो विवाद सुल्झाउने जवाब समितिमा दिएको छ। हाम्रा छिमेकीहरूको अतिक्रमणकारी नीति र चिन्तन पनि यसको कारणहरू छन्। अब पिलरहरू चाहिँ अब उखालेर फालिदिने अथवा त्यसलाई अझ भित्र नेपालभित्र ल्याएर चाहिँ त्यसलाई चाहिँ गाड्ने यस्ता अलिकता अतिक्रमणकारी नीति पनि चाहिँ यी सीमा समस्याको पछाडि चाहिँ एउटा कारण देखिन्छ। राज्य व्यवस्था समितिका अनुसार दुवै तर्फको प्रतिनिधिमूलक संयन्त्र बनाएर सीमा नक्सा तयार गर्ने क्रममा 2045 सालदेखि 2046 सालसम्म कञ्चनपुर जिल्लाको नदी क्षेत्रको नक्सा तयार पारिएको थियो। 2056 सालदेखि 2061 सालसम्म जमिन क्षेत्रको नक्सा तयार गर्ने काम सम्पन्न भएको देखिन्छ। नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग समेटेर नयाँ नक्सा जारी गरी उक्त नक्सालाई संविधानको अनुसूचीमा समेटेपछि देशका विरुद्धमा कूटनीतिक नोट पठाएर बसेको भारतले यो बीचमा धेरै ठाउँमा यस्तै सीमा विवाद सिर्जना गरिराखेको छ, जुन विवाद स्ट्रिप नक्सा जारी गर्ने क्रममा राष्ट्रघात गर्ने केही कर्मचारीका कारण अहिले बल्झिन पुगेको हो। नेपालमा जति जति बेला सङ्क्रमण काल सुरु हुन्छ अर्थात् नेपाल जति जति बेला सङ्क्रमणबाट गुज्रिरहेको अवस्था हुन्छ त्यति बेला भारतले आफ्नो हातमाथि पार्ने गरिकन एउटा दीर्घकालीन महत्त्वका सन्धि सम्झौताहरू गरेको इतिहास हामीसँग छ। त्यस्ता कुराहरू गर्दाखेरि जस्तो 1954मा कोशी सम्झौतामा हस्ताक्षर भयो। त्यो बेला चाहिँ हाम्रो एकदमै कमजोर सरकार थियो। हामी 104 वर्षको राणा कालरात्रिबाट भर्खर मुक्त भएर हामी देशमा एउटा प्रजातन्त्रको सुरुवाती दिनहरूमा थियौँ र त्यो बेला चाहिँ कोशी सम्झौता भयो। त्यो कोशी सम्झौता त्यस्तो सङ्क्रमणमा भइसकेको अवस्थामा पछि 2016 सालमा भन्नु गण्डक सम्झौतामा हस्ताक्षर भयो। गण्डक सम्झौता हुँदाखेरि पनि नेपालमा स्टेबल गभर्मेन्ट थिएन। त्यति बेला भर्खर हामीले निर्वाचन सम्पन्न गरेर नेपाली काङ्ग्रेसको बहुमतको सरकार थियो र त्यो सरकार गठन भएको केही महिनाभित्रै त्यो सम्झौता भएको थियो। त्यसै गरी अब 2046 सालको जनआन्दोलनको बेला त भारतले आफ्नो विदेश सचिवलाई पठाएर तत्कालीन राजा वीरेन्द्रलाई त्यो प्राकृतिक स्रोत र नेपालको स्रोत चाहिँ हामीलाई दिने हो भनेदेखि हामी चाहिँ पञ्चायतलाई जोगाइदिन सक्छौँ भनेर एउटा मस्यौदा सम्झौता नै पठाएको थियो र त्यो सम्झौता लिएर एसके सिंह भन्ने मान्छे चाहिँ काठमाडौँ नै आएको अवस्था थियो। त्यसपछिका दिन चाहिँ अब खास गरी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको भारत भ्रमण भयो। उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो भारत भ्रमणको बेला जारी संयुक्त विज्ञप्तिमा भारतले नेपालका नदी नालाहरू भारतका पनि साझा हुन् अर्थात् कमन रिभर भन्ने शब्द त्यसमा पारेर नेपालका नदी नालालाई पनि उसले साझा नदीको अवधारणा अनुसार चाहिँ आफ्नो हातमाथि पार्न खोजेको अवस्था थियो। त्यसपछिका दिनमा गैरकानुनी रूपमा उसले टनकपुर बाँध बनाइराखेको थियो र
त्यो अवस्थामा उसले फेरि हामी एउटा भन्नु भर्खर नयाँ गभर्मेन्ट भएको बेला चाहिँ उसले टनकपुर सम्झौतामा हस्ताक्षर गरायो नेपाललाई। त्यसपछिका दिनमा फेरि मध्यावधि चुनाव भयो 2051 सालमा। 52 सालमा फेरि उसले महाकाली सन्धिमा हस्ताक्षर गरायो। यही विवादकै बीचमा पछिल्लो समय रौतहटमा लाल बकैया नदीमा तटबन्ध गर्ने बहानामा भारतले 10 गजासँगै बनाएको बाँध मर्मत गर्दा 10 गजाकै झन्डै 200 मिटर लम्बाइ मिचेको तथ्य बाहिर आएको थियो। संयुक्त सर्वे टोलीले उक्त क्षेत्रमा भारतीय पक्षबाट 10 गजा अतिक्रमण भएको तथ्य पत्ता लगाएको हो। सो क्षेत्रमा करिब निर्माण सम्पन्न भइसकेको बाँध भत्काउनु पर्ने अवस्था आएका कारण पनि भारतले ठाउँ-ठाउँमा यति बेला त्यो विवादलाई ओझेलमा पार्नका लागि नयाँ विवाद चर्काउन थालेको विज्ञहरू बताउँछन्। गोविन्द गौतमको हत्या किन भयो र त्यो बेलामा त्यो ठाउँको प्रत्यक्ष अनुगमन राज्यका तर्फबाट गरिनु पर्थ्यो कि पर्दैन थियो, त्यहाँ जान पर्थ्यो कि पर्दैन थियो, त्यो कुरामा राज्य चुकेको छ। दोस्रो पटक यो धेरै भयो र हामीले चाहिँ त्यत्रो एडिबीको सहयोगमा हामीले महाकालीको दोस्रो चरणको नहर सम्पन्न गरेका छौँ, बनाएका छौँ, त्यसबाट सिँचाइ भइरहेको छ। तर त्यो समेत इन्डियातर्फ पर्ने कुरा भइरहेको छ र इन्डियनहरूले त्यो त्यता चाहिँ के अरे हाम्रो चाहिँ पानी जो आइरहेको छ त्यतातिर चाहिँ अवरोध गरिरहेको अवस्था छ। बाटो जो चाहिँ के अरे यो चाहिँ के अरे हाम्रो चाहिँ के अरे यो हुलाकी मार्ग जो बनिरहेको छ त्यो पनि त त्यति बेला सर्वे गर्दाखेरि नेपालकै नक्साभित्र सर्वे गरिएको थियो होला। त्यो सर्वे गरेपछि त्यो निरन्तर चाहिँ कार्यान्वयनमा आइरहेको छ, बनाउँदै गरिरहेको अवस्थामा अहिले आएर त्यो बाटो अवरोध सिर्जना गर्ने, त्यो चाहिँ 10 गजा क्षेत्रभित्र पर्यो त्यो बाटो भनेर भन्ने, यो किसिमले चाहिँ के अरे नेपालीहरूलाई प्रताडना दिने, नेपाली सीमाभित्र हतियारसहित आएर चाहिँ के अरे नेपाल प्रवेश गरेर नेपालीहरूलाई आतङ्कित गराउने यो काम निरन्तर सिमानामा चलिरहेको छ भनेर हामीले पटक संसदमा अनि यस्तै कार्यक्रममा हामीले चाहिँ सचेत गराएका छौँ। तर चाहिँ यसप्रति वास्ता गरिएको देखिएको छैन। तथापि यही नक्सा अनि यही सीमा विवादकै बीचमा नेपाल र भारतका प्रधानमन्त्रीले टेलिफोनमा संवाद गरेका छन्। कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्र सम्बन्धी विवाद र सीमा सम्बन्धी विवादका कारण नेपाल र भारतका बीचमा राजनीतिक र कूटनीतिक चिसोपन बढिराखेका बेला दुई देशका प्रधानमन्त्रीले टेलिफोनमा वार्ता गर्नु अनि लगत्तै संयुक्त संयन्त्रको एउटा बैठक बस्नुलाई नेपाली कूटनीतिज्ञहरूले सकारात्मक सङ्केत भनेका छन्। संवादहीनताबाट संवादमा प्रवेश गरेको सङ्केतको रूपमा हामीले लियौँ, किनकि त्योभन्दा अगाडि कुनै प्रकारको औपचारिक भेटघाट सम्बोधन भएको थिएन। त्यसको केही दिनपछि भारतको स्वतन्त्रता दिवसको अवसरमा दुईटा प्रधानमन्त्रीको बिचमा वार्ता हुने र वार्तामा चाहिँ नि भनिए नभने पनि यो दुई देशको सम्बन्धमा भएको चाहिँ संवादहीनतालाई माथिल्लो तहमा सर्वोच्च तहमा तोडिएको मात्र होइन, अब भएका समस्याहरूको समाधान वार्ताबाट गर्ने भन्ने किसिमको आभास पनि भएको। त्यसले गर्दाखेरि चाहिँ जुन एउटा अप्ठ्यारोपनले परिस्थितिको संवादहीनको परिस्थितिको सिर्जना गरेको थियो त्यसबाट संवादको सुरुवात अब सीमित रूपमा विकास निर्माणको चाहिँ आयोजनाहरूको सब समालोचना गर्ने यो विषयबाट त्यसपछि दुईटा प्रधानमन्त्रीको बिचमा सम्बन्ध भएकोले गर्दा अब संवादको सुरुवात मात्र होइन समझदारीको पनि एउटा चाहिँ नयाँ आधार खडा भएको छ कि भन्ने कुरा बुझ्न सकिन्छ। तैपनि यसैका आधारमा अहिले नै भारतले कूटनीतिक मौनता भङ्ग गर्यो भनेर बुझ्न नहुने उनीहरूको तर्क छ। केही महिनादेखि नेपाल भारतका बीचमा सीमा अतिक्रमण तथा धार्मिक सांस्कृतिक विषयमा तिक्तता बढिराखेको छ। यही तिक्तताकै बीचमा भारतको 74औं स्वतन्त्रता दिवसका अवसरमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका बीचमा टेलिफोनमा कुराकानी भएको थियो। त्यसको 24 घण्टा नबित्दै नेपालमा सञ्चालित भारतीय लगानीका परियोजनासँग सम्बन्धित संयन्त्रको बैठक सम्पन्न भयो। लामो समयदेखि कायम कूटनीतिक शून्यता तोड्दै पुनः दुई देशका बीचमा परराष्ट्र सचिव स्तरीय कूटनीतिक वार्ताको वातावरण बनेको सरकारले बताइरहँदा यता कूटनीतिज्ञहरू अहिले पनि नेपालले जारी गरेको नक्साका विषयमा
कूटनीतिक नोट मार्फत असहमति जनाइसकेको भारतसँग संवादबाटै समाधान खोज्न सुझाव दिइराखेका छन्। सँगै संसदको दुवै सदनले आधिकारिक नक्सा पारित गरेपछि गएको 18 जुनमा राष्ट्रपतिबाट कालापानी, लेपुलेक र लिम्पियाधुराको भूभाग समेटिएको नक्सा देखाउने नेपालको निशान्छा परिवर्तन गर्न सरकारले ल्याएको संविधान संशोधन विधेयक प्रमाणित गरिएको थियो। त्यस लगत्तै भारत सरकारले नेपाललाई विरोध पत्र पठाएको देखिन्छ। त्यसयता दुई मुलुकका बीचमा नयाँ विवाद सृजना भइराखेका छन् र भारतले आफ्नो नक्सामा समेटेको नेपाली भूमि कालापानी क्षेत्र हटाएर भूमिको भोगचलन नेपाललाई फिर्ता गर्ने प्रस्ताव अहिलेसम्म सुन्नै नचाहेको अवस्था छ। संयुक्त सीमा सर्वे टोलीले सुस्ता र कालापानी बाहेकको नेपालको भारतसँग जोडिएको सबै सिमानामा स्टिप नक्सा तयार गरेर नेपाल सरकार र भारत सरकारलाई चाहिँ नापी टोलीले नापी विभागका प्रमुखहरूले साइन गरेर प्रस्ताव गरेर बुझाएको देखिन्छ। जो 183 वटा नक्सा छ भनिएको छ। त्यो मध्ये अब अहिले यो लागू नहुँदै त्यसको ट्रायल गरौँ न त भनेर गएको फाल्गुन महिनादेखि कञ्चनपुर जिल्ला बेलडाँडी गाउँपालिकाको वडा नम्बर 5 झिलिमिलादेखि त्यसको नाप नक्सा सुरु गरियो र त्यो 2-3 किलोमिटर ओर आउने बित्तिकैदेखि विवादित देखियो। त्यहीँबाट विवादित हुँदै हुँदै आयो र अलि ओर आइसके पछाडि महाकाली सिँचाइ दोस्रो चरणको नहर छ जो एसियाली विकास बैङ्कको सहयोगमा 2051-52 सालतिर निर्माण भएको हो, सकिएको निर्माण सम्पन्न भएको हो। त्यो एरियामा पुगिसके पछाडि त्यो नहरको माथि आएर नोमेन्स ल्यान्ड पर्ने गरी माथि पिल्लर पर्ने गरी उहाँहरूले खाल्टा खन्दै आउनुभयो। 100 मिटर 150 मिटरमा पहिलाको पिल्लरको के छ भन्दा 500 मिटरदेखि 1 किलोमिटर 1.5 किलोमिटरसम्मको दूरीमा पुराना पिल्लरहरू छन्। तर अहिले चाहिँ 100-150 मिटरमै रिफरेन्स पिल्लरहरू साना पिल्लरहरू राख्दै सीमा बीचको पनि क्लियर गर्दै ल्याउन खोजिएपछि त्यो सबै साना पिल्लरहरू चाहिँ नेपालीहरूलाई 2028 सालदेखि किता नापी गरेर दिएको र खास गरी सीमा क्षेत्रमा भूतपूर्व सैनिकहरूको बसोबास गराइएको छ। तत्कालीन सरकारले उनीहरूको नाममा भएको लालबुर्जा भएको जग्गा समेत उता पर्ने गरिकन नाप नक्सा गरेको देखियो। पूर्व परराष्ट्र मन्त्री तथा भारतका लागि पूर्व नेपाली राजदूत डाक्टर थापाका अनुसार भारतले सन् 2060 को दशकदेखि विवादित क्षेत्रलाई आफ्नो भूमि भनेर नक्सामा राखेपछि नेपालले कालापानी सहितका क्षेत्रमा आफ्नो हक रहेको भन्दै स्वामित्व दाबी गरेको हो, जुन विवादको निवारण अब वार्ताबाटै गर्नुपर्छ। भारतको नक्सा नेपाललाई अमान्य र नेपालको नक्सा भारतलाई अमान्य भइराखेको अहिलेको वास्तविकताले दुई मुलुक बीचको सम्बन्धमा नयाँ परिस्थिति सिर्जना भएको छ। काश्मीरको विशेष हैसियत समाप्त गर्ने क्रममा गएको नोभेम्बरमा जारी गरेको नक्सामा भारतले कालापानी क्षेत्रलाई आफ्नो नक्सामै राखेपछि सुरु भएको दुई मुलुक बीचको नयाँ चरणको अविश्वास चिर्नु, नापी विभागबाट खटिएका कर्मचारीको बेइमानीका कारण अहिले सिर्जना भएको स्ट्रिप नक्साको समस्या समाधान गर्नु, लिपुलेक कालापानी क्षेत्रमा नेपालको भोग चलन स्थापित गर्नु, दुवै देशको अग्रसरतामा गठित प्रबुद्ध व्यक्तिहरू सम्मिलित इपिजीको अन्तिम प्रतिवेदन कार्यान्वयनमा ल्याउनु अनि अहिले रोपिएको अयोध्या सम्बन्धी विवाद पार लगाउनु अहिले नेपाल र भारतका बीचमा विद्यमान महत्त्वपूर्ण चुनौती बनिराखेको छ, जुन चुनौती पार लगाउनु सरकारको जिम्मेवारी हो। हामीले चौतर्फी रूपबाट पहल गर्न जरुरी छ। एउटा सरकारको तर्फबाट, परराष्ट्र मन्त्रालयको तर्फबाट एउटा कूटनीतिक पहललाई हामीले अगाडि बढाउन जरुरी छ, किन यो समस्या द्विपक्षीय समस्या हो। हामी यहाँ एक्लै एक पक्षबाट यो समस्याको समाधान हुँदैन र भारततिरबाट पनि हुँदैन। त्यसकारणले एउटा द्विपक्षीय समस्याको पहल परराष्ट्र मन्त्रालयको तर्फबाट एउटा कूटनीतिक पहललाई बढाएर यो समस्यालाई हल गर्नतिर हामीले फेरि चाहिँ हाम्रो पहल कदमीलाई बढाउन जरुरी छ। नेपालको भूभागको सीमाको सुरक्षा गर्ने जिम्मा गृह मन्त्रालय भएको हुनाले गृह मन्त्रालयको तर्फबाट अहिले जो विद्यमान जो सीमा छ हाम्रो भूभागको चाहिँ सुरक्षा गर्नेमा गृह मन्त्रालयको तर्फबाट पनि आफ्नो पहल कदमीलाई अझ अगाडि बढाउनु पर्ने र हाम्रो सीमाहरूको सुरक्षामा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ र त्यसको लागि पनि जो सुझावहरू आएका छन् ती सुझावलाई ध्यानमा राखेर एउटा सीमा सुरक्षा सम्बन्धी चाहिँ विशेष योजना र व्यवस्था चाहिँ गर्नुपर्ने देखिन्छ।
यो बीचमा 2076 साल कार्तिक 16 गते भारतले जम्मू काश्मीर र लद्दाखलाई केन्द्र शासित प्रदेश बनाएपछि जारी गरेको नयाँ नक्सामा लिम्पियाधुरा, कालापानी लगायतको क्षेत्र समावेश भए यता 76 साल कार्तिक 20 गतेपछि नेपाल सरकारले पटक पटक कूटनीतिक रोड अनि औपचारिक आपत्ति जनाइसकेको छ। तैपनि भारतले असार 10 गते नेपाललाई पठाएको पछिल्लो कूटनीतिक नोटमा समेत नेपालले नक्सामा गरेको संशोधन भारतले कुनै पनि हालतमा स्वीकार नगर्ने स्पष्ट लेखिएको छ। यो भारतीय अडान अहिले दुई मुलुकका बीचमा सुरु भइराखेको राजनीतिक कूटनीतिक संवादका निम्ति अर्को समस्या बन्न सक्छ। नेपाल र भारतका बीचमा कुनै पनि परिस्थितिमा कूटनीतिक संवाद चल्नुको विकल्प छैन। लामो संवादहीनता तोड्दै अहिले जुन तहको संवाद र छलफल सुरु भएको छ यो पक्कै पनि सकारात्मक छ। यस्ता संवादले निरन्तरता पाउनुपर्छ। तर संवादहीनताको अन्त्य कुनै विवादित विषयलाई पर सार्ने राजनीति र कूटनीति बन्न हुँदैन। नेपालले जारी गरेको आफ्नो प्रशासनिक र राजनीतिक नक्सा सम्बन्धी प्रमाण तत्काल जुटाउनुपर्छ अनि दुई देशका बीचमा चर्किएको सीमा विवाद तनाव तत्काल अन्त्य हुनुपर्छ, जसका लागि नेपाल र भारतका बीचमा उच्च राजनीतिक र प्रशासनिक तहमा हुने संवाद महत्त्वपूर्ण हुनेछ। अवस्था अलगधारको आजको समय सकिएको छ। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 40065336 अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै अलगधार इमेज च्यानल @gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। तपाईँ हामीलाई फेसबुक र ट्विटरमा फलो पनि गर्न सक्नुहुन्छ। अलगधारको आजको समय सकिएको छ। कार्यक्रमको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।